नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईँहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टर्नल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। धेरै दर्शकवृन्दहरूको अनुरोध पश्चात आज मैले एउटा नयाँ भिडियो र नयाँ जानकारी लिएर आएको छु। आजको यस भिडियोमा हामीहरूले विशेष गरी हाम्रो हत्केलामा झमझम गर्ने, हत्केला दुख्ने, हत्केला कमजोर हुने समस्याको बारे जानकारी लिएर आएको छु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सेयर, सब्सक्राइब र लाइक गर्न भने नभुल्नु होला है। त आजको यस जानकारीमा मैले यो हत्केला दुख्ने प्रमुख कारण, विशेष गरी कार्पेल टनेल सिन्ड्रम भन्छ त्यो रोग के हो, यो कस्तो खालको व्यक्तिहरूलाई हुन्छ, यसका लक्षणहरू के हुन्छन्, अस्पतालमा बिरामी आइसकेपछि यसको जाँच कसरी गरिन्छ, यकिन कसरी गरिन्छ र उपचार विधिहरू के छ र बस्ने तरिकाहरू के हुन् भन्ने सामान्य छलफल गर्नेछु है। त हत्केला दुख्ने विभिन्न कारणहरू हुन्छन्, त्यसमध्ये एउटा प्रमुख कारण भनेको कार्पेल टनेल सिन्ड्रम हो। डाक्टर साहबहरूले तपाईँहरूलाई भन्नुभएकै होला, अथवा भन्नुभएको छैन भने पनि हजुरलाई कार्पेल टनेल भनेको चाहिँ के हो भने, विशेष गरी हाम्रो हत्केलाको एउटा यहाँ टनेल बनाएको हुन्छ जसलाई कार्पेल टनेल भनिन्छ। त्यो टनेलको तर्फबाट एउटा नसा तलबाट गइरहेको हुन्छ, नसा जसले हाम्रो हातहरूमा चलाउने, हातहरूको सेन्सेसनहरू थाहा पाउने हुन्छ, त्यसलाई मेडियन नर्भ भन्छ। र यो मेडियन नर्भले विशेषतः बुढी औँलाको साइडमा, औँलाको साइडहरूमा सप्लाई गरेको हुन्छ। र त्यो मिडियन नर्भ चाहिँ यो हातमा यसरी प्रेस भयो भने, यसरी यहाँ थिच्यो भने चाहिँ त्यसले गर्दाखेरि यो हातहरूमा झमझम गर्ने, दुख्ने र साथसाथै योभन्दा माथिल्लो भागमा पनि, यो हातमा र इभन हाम्रो पाखुरासम्म पनि झमझम गर्ने, दुख्ने भइरहेको हुन्छ। त्यसो हुनाले यो मिडियन नर्भलाई यसरी हाम्रो नाडीमा चेप्पिने समस्यालाई कार्पेल टनेल सिन्ड्रोम भनिन्छ भन्ने कुरा त तपाईँले जानकारी पाउनु नै भयो। अब यो कार्पेल टनेल सिन्ड्रोम जुन हुन्छ, यो कस्तो व्यक्तिहरूलाई हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। यो विशेष गरी हामीले देखेको चाहिँ विशेष गरी केटाको दाँजोमा केटीहरूलाई बढी हुने समस्या हो। विशेष गरी थाइरोइडको रोगीहरूमा यो बढी मात्रामा देखिन्छ। जस्तै कोही थाइरोइडको पेसेन्टले मलाई हातमा झमझम गर्छ भनेपछि हामी कार्पेल टनेल पनि सोचिरहेको हुन्छौँ। त्यसबाहेक डायबिटिजको पेसेन्टहरूमा, गठियाबाथको पेसेन्टहरूमा, र अर्को महत्त्वपूर्ण भनेको महिला गर्भवती अवस्थामा हुँदाखेरि पनि यसरी हातहरू झमझम गरेर दुख्ने हुन्छ। त्यसको एउटा प्रमुख कारण भनेको कार्पेल टनेल सिन्ड्रोम नै हो है। त यस्तो यो क्याटेगोरीको व्यक्तिहरूमा कार्पेल टनेल सिन्ड्रोम बढी मात्रामा हुन्छ भन्ने कुरा त तपाईँले जानकारी पाउनु नै भयो। अब यसको लक्षणतर्फ जाउँ। लक्षणमा विशेष गरी हातमा, विशेष गरी हत्केलामा र जुन बुढी औँलामा, चोर औँलातिर चाहिँ झमझम झमझम गर्ने, दुखेको जस्तो अनुभव गर्ने र त्यो धेरै बिग्रेको अवस्था छ भने कुनै पनि सामान समात्दाखेरि सामान फुस्किने पनि देखिन्छ। यो यसको खालको समस्यामा त्यो तपाईँहरूलाई अनुभव पनि भइरहेको होला। र कतिपय बिरामीले माथि पनि दुख्छ डाक्टर साहब, मेरो पाखुरा पुरै दुख्छ भनेर पनि भन्नुहुन्छ। र मुख्यतः लक्षण भनेको यही नै हुन्छ यसको। र विशेष गरी यसको लक्षण चाहिँ हजुरको कुनै पनि जो हत्केलाले गर्ने कामहरू चाहिँ कम्प्युटरको काम गरेको बेलामा, अथवा धेरै लेखिसकिसकेपछि, अथवा हामी जब राति सुतेको अवस्थामा, अथवा राति सुतेर बिहान भएको, बिहान पखेरेको टाइममा पनि राति हाम्रो हातहरू च्यापिने सम्भावना बढी हुन्छ, नसा च्यापिने समस्या बढी हुन्छ। त्यसरी राति कसैले 12-1 बजीतिर हात दुखेर उठ्नु परेको छ, अथवा बिहान हुँदै उठ्दाखेरि चाहिँ हातहरूमा हत्केला दुखेको छ, झमझम गरेको छ भने चाहिँ यो कार्पेल टनेल सिन्ड्रोम हुने जुन छ यसको सम्भावना एकदमै बढी मात्रामा हुन्छ है। त अब यस्तो पेसेन्टहरू आइसकेपछि प्राय पेसेन्ट त मलाई कोही पनि कार्पेल टनेल भयो भनेर त आउनुहुन्न, तर प्राय पेसेन्टले मेरो हत्केला दुख्यो, हातहरूले समात्न अलिक कमजोर भयो भनेर आउनुहुन्छ। राति शुद्ध अप्ठ्यारो हुन्छ, मलाई बिहान उठ्दा पनि झमझम गरिरहेको हुन्छ डर साफ भनेर आउनुहुन्छ पेसेन्टहरू। उहाँहरूको सम्पूर्ण कुरा बुझिसकेपछि हामी अस्पतालमा एउटा टेस्ट गर्छौँ र टेस्टमा सामान्यमा चाहिँ हामीले हातमा एउटा सानो हतौडा जस्तोले यस्तै गरेर टकटक यसरी दुई तिनचोटि 4-5 चोटि हिर्काउँछ र त्यो हिर्काउँदाखेरि झुम झुम गर्ने खालको हुन्छ। र यसरी हात राख्ने अर्को टेस्ट गर्छौँ। यसरी हात राख्दाखेरि जुन हाततिर चाहिँ नसा चेपेको त्यो हातमा चाहिँ झमझम गर्ने र अलिकति कमजोर भएको जस्तो अनुभव पनि हुन्छ कार्पेल टनेलमा। त्यसो हुनाले हामीले यो टेस्ट गरिसकेपछि जब कार्पेल टनेल हो जस्तो लाग्यो र नसा चेपिएको जस्तो हो लाग्यो भन्ने, अर्को रूपमा महत्त्वपूर्ण रूपमा यसको डायग्नोसिस गर्ने पर्ने टेस्टको लागि चाहिँ हामी
नर्भ कन्डक्सन भेलोसिटी टेस्ट भन्ने एउटा नसा सम्बन्धीको टेस्ट गर्छौँ र त्यसबाट आइडिया हुन्छ कि त्यो नसा च्यापिएको छ कि छैन भन्ने आइडिया पनि हुन्छ र त्यो अरू अन्य यो कार्पेल टनेल बाहेक अन्य केही समस्याले गर्दा पो यो भएको हो कि भनेर चाहिँ त्यो हातको पनि हामी एक्सरेहरू गराउनु पर्ने हुनसक्छ। यदि रोग कार्पेल टनल कन्फर्म भयो भने कम्तीमा पनि बिरामीको सुगरको टेस्ट र थाइरोइडको टेस्टहरू गर्नुपर्ने हुन्छ र त्यो हामी प्राय पेसेन्टहरूलाई गराइ नै रहेको हुन्छौँ। यसरी हामी कार्पेल टनलको पहिचान गर्ने र कार्पेल टनलको कारण पनि कसरी पत्ता लगाउने भन्ने पनि तपाईँले थाहा पाउनु नै भयो। अब उपचारतर्फ चाहिँ उपचारतर्फ हामीले विशेषतः अघि नै मैले भनिसकेँ विशेष गरी हात खुम्चिँदा हुने भएको हुनाले चाहिँ हामीले चाहिँ तिनवटा विधिबाट उपचार गर्छौँ। एउटा विधि भनेको चाहिँ हामीलाई राति सुत्दा फेरि यो नखुम्चोस् भनेरको लागि चाहिँ एउटा स्प्लिन्ट लगाउन सक्छौँ। यताबाट यतापट्टि लगाएर काम्रो जस्तो बाँधेर चाहिँ अलिकति हल्का रूपमा बाँधेर चाहिँ हामीले राति राख्न सक्छौँ। त्यसलाई हामीले स्प्लिन्ट भनेर भन्छौँ। स्प्लिन्ट राख्दा फेरि नसाहरू चेपिने कम हुन्छ भने सेकेन्ड चाहिँ हामीले केही छोटो समयको लागि दुखाइ कम गर्ने दबाईहरू कटेको स्टेरोइड्सहरू 8-10 दिनसम्मको लागि दिन्छौँ र त्यसले बिरामीलाई सुधार हुँदै गयो भने ठिकै छ। सुधार भएको छैन भने इन्जेक्सन विधिबाट पनि उपचार गर्नुपर्ने हुन्छ र त्यो इन्जेक्सन चाहिँ हजुरले जान्ने बुझ्ने डाक्टर साहबहरूबाट नै लिएको राम्रो हुन्छ है त। र त्यति गर्दा पनि भएन भने विभिन्न किसिमको अपरेसन विधिहरूबाट त्यो चेपेको नसालाई खोल्ने विधिहरू पनि हुन्छन्, त्यतातिर पनि लाग्नुपर्ने हुन्छ है त। कार्पेल टनेलको उपचार सम्बन्धी बुझिसकेपछि अब यो यसबाट कसरी बच्ने भन्ने कुरा पनि भयो। बच्नको लागि चाहिँ हामीले विशेष गरी हातको कामहरू धेरै मात्रामा गरिरहेछौँ भने बेला बेलामा रेस्टहरू गर्ने, आराम दिने हातलाई, राति नखुम्चोस् भनेर स्प्लिन्टहरू बाँधेर सुत्दाखेरि बेटर हुन्छ र चिसो कुराले हात नाडेर सेक्दा पनि तपाईँको नसाहरू कम चेपिन थाल्छ। यसरी गर्नुभयो भने तपाईँ कार्पेल टनेल सिन्ड्रमबाट हुने जुन हत्केला दुख्ने, हात र औँलाहरू कमजोरी हुने समस्याबाट जोगिन सक्नुहुन्छ र तपाईँलाई जुन दीर्घ समस्या हुन्छ यसको यसबाट पनि तपाईँलाई सहजता मिल्छ है त। आजलाई तपाईँले हत्केला दुख्ने प्रमुख कारण कार्पेल टनेल सिन्ड्रमको बारे जानकारी पाउनुभयो। केही तपाईँको नबुझेका कुराहरू छ भने कमेन्ट सेक्सनमा राख्नुहोला, तपाईँहरूको प्रश्नको म उत्तर अवश्य नै दिनेछु। अर्को भिडियोसँगको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।